नमस्कार, यहाँलाई फेरि स्वागत छ गुड मर्निङ माउन्टेनको सेकेन्ड पार्टमा। म वीरेन्द्र केसियाको माझ उपस्थित भइसकेको छु फेरि पनि। र यहाँलाई थाहा छ, हामी बिहिबारको यो श्रृङ्खलामा विशेष गरी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीलाई यो श्रृङ्खलामा हामी राख्ने गर्छौँ। र हाम्रो एउटै उद्देश्य छ, स्वास्थ्य मानवको सबैभन्दा ठुलो धन हो। यो धनको संरक्षणको लागि हामी आफैले सोच्नुपर्छ, यसको लागि पहल गर्नुपर्छ। र यो धनको संरक्षणको लागि र यो स्वास्थ्यप्रति सचेतना जगाउनको लागि हामीले यो श्रृङ्खला प्रस्तुत गर्दै आएका छौँ। र आज हामीसँग वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, हामी उहाँसँगको आजको श्रृङ्खलामा विशेष कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ आज सुमेरु अस्पतालका डाइरेक्टर डाक्टर डिबी कार्की हुनुहुन्छ। उहाँ वरिष्ठ सर्जन पनि हुनुहुन्छ र ल्याप्रोस्कोपिस्टको रूपमा पनि उहाँले आफूलाई चिनाउँदै आउनु भएको छ। र उहाँसँगको कुराकानी अबको अङ्कमा हामी जोड्छौँ। डाक्टर सरलाई स्वागत छ। धन्यवाद रेन्जी, धन्यवाद। अब तपाईँका पहिचानहरू धेरै रहेछ यो बिचमा। तपाईँ पेसागत पहिचान एउटातिर छ, व्यवस्थापकीय जिम्मेवारीको ढङ्गबाट अर्कोतिर छ। तपाईँलाई मैले जानकारी लिन चाहेँ, खासमा सुमेरु अस्पताल के हो, यसले कसरी आफ्नो सेवाहरू सञ्चालन गरिरहेको छ, कस्तो प्रकृतिको अस्पताल हो यो? अब सुमेरु अस्पताल एउटा प्राइभेट इन्स्टिट्युसन नै हो। प्राइभेट इन्स्टिट्युसन भए पनि एउटा टोटल्ली प्राइभेट र टोटल्ली गभर्मेन्ट इन्स्टिट्युसनको बिचमा रहेर काम गर्न सक्ने उद्देश्यले हाम्रो इन्स्टिट्युसन सुरु भएको हो। हामी एउटा क्वालिटी मेडिकल सर्भिसलाई एउटा अफोर्डेबल बनाएर लान चाहन्छौँ। एउटा मिडियम क्लासलाई टार्गेट गरेर मिडियम क्लासमा पनि क्वालिटी हेल्थ सर्भिस पुर्याउन चाहन्छौँ। जस्तो तपाईँहरूको हस्पिटलमा विशेष गरी के कस्ता सेवाहरू हुन्छ नि, के विशेष हस्पिटल, कुनै रोग विशेषको हस्पिटल हो या समग्र रूपमा त्यो हस्पिटलमा विशेष सबै सेवा पाउन सक्छन् जनताले? सबैभन्दा पहिले त हाम्रो हस्पिटल एउटा जेनरल हस्पिटल नै हो सुरुवातमा। हाम्रो सुरुवातको केही वर्षपछि हाम्रा लक्ष्यहरू डेफिनेटली विशेष स्पेसियालिटीका हुनेछन्। अहिले सुरुमा सबै सर्भिसहरू अभाइलेबल छन् सुमेरुमा र केही समयमा नै हामी स्पेसियालिटी सर्भिसमा जान्छौँ। अहिले चाहिँ त्यहाँ सामान्यदेखि जटिल किसिमको सबै खालको समस्याहरूको उपचारको लागि त्यहाँ पुग्दा हुन्छ? बिल्कुल हुन्छ, ढुक्कसँग हुन्छ। जस्तो अब यहाँले प्राइभेट र गभर्मेन्टल हस्पिटलको बिचको मध्यम खालको जनतालाई टार्गेट गरिएको अस्पताल भनेर भन्नुभएको छ यहाँले, सँगै आफ्नो टार्गेट एरिया हुन्छ नि तपाईँले त्यहाँ रहिरहँदाखेरि, विशेष गरी अब काठमाडौँ भ्याली नेपालभरि अथवा चाहिँ तपाईँको केही क्षेत्र विशेष त्यस्तो केही छ सेवाको लागि के गर्नुभएको छ? डेफिनेटली पहिलो चरणमा त हामी जुन ठाउँमा छौँ त्यो लोकल एरियालाई नै टार्गेट गर्न चाहन्छौँ। सँगसँगै काठमाडौँ भ्यालीमा हाम्रो जुन पूर्वाधार छ, हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ, त्यो कुनै पनि प्राइभेट हस्पिटलसँग कम्पेयर गर्ने हो भने कमी छैन। यो आधारमा हामीले काठमाडौँ भ्यालीमा पनि कसैसँग पनि कम्पिटिसन गर्न सक्ने अवस्थामा छौँ। र यही आधारमा हाम्रो जुन एउटा पहिचान बनेको छ त्यसले समग्र देशवासीमा पनि र समग्र नेपालमै पनि एउटा पहिचान बनाएर त्यसमा पनि हाम्रो आफ्नो सेवा बढाउन चाहन्छौँ। के सेवा छ मैले जान्न चाहेको, जस्तो यहाँले नर्मली प्रदान गर्ने सेवाहरू, विभिन्न अस्पतालले गर्ने सेवाहरू त आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेकका सेवाहरू जस्तो विशेष फेसिलिटिजहरूको कुरा, जस्तो आइसियुका कुराहरू हुन सक्छन्, त्यसपछि गएर अन्य खालका प्रविधिका कुराहरू हुन्छ, के छ त्यो पनि बताउनुहोस् न। अब हाम्रो हस्पिटलमा सबै सेवाहरू छन् र त्यसमा पनि विशेष हामीले जोड दिन खोजेको हाम्रो शल्यक्रिया सम्बन्धी सेवा हो, आइसियू सम्बन्धी सेवा हो, र हाम्रो निकट भविष्यमै न्योनेटल आइसियू भन्छौँ, जुन भर्खर जन्मेका बच्चाहरूलाई दिने आइसियू सेवा, यो तिनवटा सेवाहरू हामीले विशेष रूपमा लान चाहन्छौँ। र पछाडि गएर किडनी पेसेन्टहरू जुन किडनी फेलियरमा हुनुहुन्छ उहाँहरूलाई पनि एउटा स्पेसल सेवा दिएर यहाँसम्म कि ट्रान्सप्लान्टसम्म जान सक्ने अवस्थामा हामी आफ्नो पहुँच बढाउन चाहन्छौँ। र यो आधारमा अहिले जुन मैले सेवाको कुरा गरेँ, यो बहुत खर्चिलो चिज हो, तर पनि यो सेवालाई सब्सिडाइज कसरी गर्ने भन्ने तर्फमा हामीले सोचिरहेको छौँ र एउटा कुनै त्यस्तो मेकानिजम बनाउँदैछौँ जसले यी विशेष सुविधाहरू जुन जटिल प्रकृतिका पनि छन् र असाध्यै एक्सपेन्सिभ पनि छन् तिनीहरूलाई सब्सिडाइज गर्ने हामी कोसिसमा छौँ। जस्तो अलिकति कन्फ्युजन पनि छ, मैले यहाँसँग अफेर नै कुराकानी गरेको थिएँ अलिकति, सुमेरु हस्पिटल र सुमेरु सेभिङ एन्ड क्रेडिट नाम उस्तै छ, यो बिचमा लोकेसन पनि एउटै ठाउँतिरै बसेर सञ्चालन भइरहेछ। अब यो बिचमा सम्बन्ध भएको अस्पताल अथवा सेभिङले सञ्चालन गरेको अस्पताल हो यो?
यो बिल्कुलै होइन कुरा के भयो भने हामी सुमेरु अस्पताल एक इन्डिपेन्डेन्ट इन्स्टिट्युसन नै हो र सुमेरु सेभिङ क्रेडिट पनि एक इन्डिपेन्डेन्ट इन्स्टिट्युसन नै हो अब कुरा कहाँ आयो भने एउटा त सुमेरु नाम समानताको लागि देखियो दोस्रो कुरा हाम्रो चेयरमेन जुन हुनुहुन्छ उहाँ सुमेरु सेभिङमा पनि इन्भल्भ हुनुहुन्छ र हाम्रो हस्पिटलमा पनि इन्भल्भ हुनुहुन्छ यो नाताले पनि समानता देखिएको हो तर हामी पूर्ण रूपले एक इन्डिपेन्डेन्ट इन्स्टिट्युसन हो तपाईँको अस्पतालमा दैनिक आउने बिरामीको फलो कस्तो छ अहिले हामी नयाँ इन्स्टिट्युसन हौ तैपनि हामी ओपिडीको सङ्ख्या हेर्नुभयो भने करिब 150-200 ओपिडी नयाँ तथा पुरानो गरेर फलोअप छ हामीसँग इन्फेक्सनको नम्बर हेर्नुभयो भने पनि हामी मन्थमा कमसेकम 300-400 हाम्रो इन्फेक्सनको डेटा छ र हाम्रो शल्यक्रियामा हामीले विशेष जोड दिएको हुनाले यो हाम्रो अलिकता निकै राम्रो बलियो पक्ष बनेको छ त्यसमा हामी कमसेकम पनि महिनामा 100 अपरेसन हाराहारीमा अहिले गरेका छौँ जुन जटिल प्रकृतिका पनि छन् र साधारण प्रकृतिका पनि उसको शल्यक्रियाको कुरा गर्दाखेरि त्यो क्षेत्र विशेष गरी तपाईँ ढापाखेल क्षेत्रको कुराहरू गर्नुभयो सँगै त्यहाँ हुने रोड ट्राफिक एक्सिडेन्टहरूका केसहरू पनि त्यहाँ धेरै आउँछन् त्यसलाई यहाँले कसरी लिइरहनु भएको छ कति यो बिचमा त्यस्ता रोड ट्राफिक एक्सिडेन्ट भएका केसहरू कति म्यानेज गर्नुभएको छ यहाँहरूले डेफिनेटली हामी रिङ रोडबाट केही नजिक भएको नाताले हामीलाई केही एडभान्टेज मिलेको पनि छ र हामीसँग त्यस्तो पेसेन्टहरू आएको पनि छन् र जुन बाटोमा चोट लागेको हुन्छ र न्युरोसर्जिकल सर्भिस जसलाई चाहिएको छ उहाँहरूलाई हामीले राखिरहेको छैनौँ किनभने हामीसँग सिटी स्क्यान अभाइलेबल छैन त्यो अब एक महिनाभित्रमा सिटी स्क्यान आउँदैछ हाम्रो तब हामी त्यो खालको अथवा त्यो प्रकृतिको बिरामीलाई पनि राख्न सक्छौँ हामी जस्तो चाहेर पनि स्वास्थ्य उपचार अहिले खर्चिलो भइरहेछ अलि बढी महँगो भइरहेछ मान्छेलाई अहिले रोग लागिसकेपछि उपचार गराउनु ठुलै चुनौतीको विषय बनाएको छ सरकारी अस्पतालमा सेवाका गुणस्तरताका प्रश्नहरू उठ्ने बेला बेलामा सहज नहुने अनि निजी अस्पतालमा गयो आफूले पैसा तिर्न नसक्ने यो पीडामा त आम जनता छन् यो पीडालाई तपाईँहरूले बुझ्नु भएको छ बिल्कुल राम्रो प्रश्न गर्नुभयो र म यसलाई प्रस्ट्याउन पनि चाहन्छु अब कुरा के छ भन्नुहुन्छ भने सरकारी अस्पताल सस्तो छ त्यसमा सबै पूर्वाधारहरू गभर्मेन्टले प्रोभाइड गरिदिएको छ तर त्यहाँ यति क्राउड छ जुन सम्हालिसक्ने अवस्थामा छैन दोस्रो कुरा प्राइभेट इन्स्टिट्युसन छ प्राइभेट इन्स्टिट्युसनमा गभर्मेन्टले केही हेल्प त गरेको होला तर पनि सबै इन्फ्रास्ट्रक्चर सेटअप प्राइभेट आफ्नै इन्स्टिट्युसनले गर्नुपर्ने अवस्था छ जुन चाहिँ मेडिकल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि असाध्यै खर्चिलो चिज हो त्यसो भएर पनि सरकारी अस्पताल सस्तो र प्राइभेट अस्पताल महँगो हुने देखिएको हो यसमा हामीले के गरेको छौँ भने बिल्कुल त्यही भएर अघि सुरुमा पनि मैले भने हामी बिचको बाटोमा जान चाहन्छौँ हाम्रो हस्पिटल टोटल्ली प्राइभेट पनि हो तर हामी एट द सेम टाइम के चाहन्छौँ भने हाम्रो सरकारी हस्पिटल सरह पनि हो है भन्ने एउटा मेसेज दिन चाहन्छौँ त्यो कसरी भने हाम्रो प्राइभेट टोटल्ली जुन बेडहरू छन् त्यो प्राइभेट बेडहरूमा हामी जुन शुल्क लिन्छौँ त्यो शुल्क हामी सबैजसो प्राइभेट हस्पिटलसँग एउटा हाराहारीको शुल्क लिन्छौँ र त्यहाँबाट उठेको जुन शुल्क छ त्यो शुल्कले जेनरल बेडमा हामी सब्सिडाइज गर्छौँ र जेनरल बेडमा सब्सिडाइज गरेर भनौँ न पाटन हस्पिटल बराबर हेरिरहनु भएको दर्शकहरूले एउटा के अपेक्षा गर्नु भएको के रहेछ त्यहाँ कति रहेछ शुल्क के जनरली शुल्कहरूको बारे बताउनुहोस् न के जस्तो आम जनताहरूले त्यहाँ आएर सामान्यतया तिर्नुपर्ने सामान्य शुल्कहरूको बारे बताउनु जस्तो बेडकै कुरा गर्नुभयो जनरल वार्डको बेडहरू र प्राइभेट वार्डका बेडहरूमा के छ अब हाम्रो जेनरल वार्डको बेडमा जुन हामीसँग एउटा रुममा 3-9 हाम्रो बेडहरू छ त्यसमा बिल्कुलै इन्फ्रास्ट्रक्चरको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने हामी त्यसमा एसी लगाएको छौँ फुल्ली 24 आवर्स एसी छ हरेक बेडमा अक्सिजनको सप्लाई छ हरेक बेडमा सक्सनको सप्लाई छ हरेक बेडसँग रुमसँग नजिकै टोयलेटहरूको राम्रो सुविधा छ त्यो बेडमा पनि यहाँले हेर्नुभयो भने 700 मात्रै हाम्रो चार्ज छ जसमा हामी 20% डिस्काउन्ट अलमोस्ट विभिन्न माध्यमबाट आएकोहरूलाई त्यसमा पनि हामी 20% डिस्काउन्ट गरिदिन्छौँ यो रह्यो जेनरल बेडको कुरा जब प्राइभेटको कुरा गर्नुहुन्छ त हामीसँग राम्रै इन्फ्रास्ट्रक्चर सेटअप भएको प्राइभेट बेडहरू छ जसको शुल्क हेर्नुहुन्छ भने 1800-2400 हाम्रो शुल्क छ जसमा पनि हामी 20% हजार डिस्काउन्ट विभिन्न मेकानिजम हाम्रो छन् त्यसको लागि त्यो गर्न चाहन्छौँ र सेटअप पोइन्ट अफ भ्यूबाट यहाँहरूले हाम्रो हस्पिटलको जेनरल वार्ड हाम्रो हस्पिटलको प्राइभेट वार्ड
यहाँ काठमाडौँ भ्यालीमा भएका कुनै पनि प्राइभेट हस्पिटलको जेनरल वार्ड प्राइभेट हस्पिटलको प्राइभेट वार्ड यीसँग कम्पेयर गर्नुहोस् शुल्क कम्पेयर गर्नुहोस् म खुल्ला रूपले छाड्न चाहन्छु यस अवस्थामा अनि त्यो आफैलाई थाहा हुन्छ भने सुमेर अस्पताल राजधानी भएका कुनै पनि प्राइभेट अस्पतालहरूको दाँजोमा सेवा सुविधा भौतिक संरचनाको हिसाबले हो अथवा सेवा सुविधाको हिसाबले पछि छैन कमजोर छैन म के प्रस्ट्याउन चाहन्छु भने म अरूभन्दा बेटर छु भन्न चाहन्न तर यति चाहिँ भन्न चाहन्छु कि हामी कोही भन्दा पनि कमी छैन जस्तो अब यो बिचमा धेरैको उपचार गर्नुभयो होला नि त होइन यो बिचमा धेरै तपाईँ व्यक्तिगत रूपमा पनि धेरैको उपचार गर्नुभएको छ अब हस्पिटलले पनि आफ्नो सेवा पुऱ्याइरहेको छ यो बिचमा सेवा गराएको सन्तुष्टिका विषय र गुनासोको विषय पनि सुन्नु भएको छ होला नि त्यो दुइटैलाई मूल्याङ्कन गरेर हेर्नुहोस् त के पाउनुहुन्छ डेफिनेटली कुनै पनि इन्स्टिट्युसनमा काम गरिसकेपछि त्यसमा राम्रोपन पनि आउँछन् नराम्रोपन पनि आउँछन् हामीलाई धेरैले प्रशंसा पनि गर्नुभएको छ र केही पर्सनहरू हुनुहुन्छ होला जो हामीसँग सेटिस्फाई हुनुहुन्न पनि म हामीसँग 100% सेटिस्फाई हुनुहुन्छ कोही भनेर भन्न चाहन्न तर समग्रतामा हेर्ने हो भने हामीले एउटा फिडब्याक सिस्टम जेनेरेट गरेको छौँ हस्पिटलमा जसमा फिडब्याक सिस्टमबाट लिएका कुराहरूलाई हेर्दाखेरि पनि हामीसँग आउने 95% हाम्रो पेसेन्टहरू सेटिस्फाई हुनुहुन्छ र 5%हरूको गुनासो के छ भने उहाँहरू अलिकता यो शुल्क पनि अझ महँगो भयो भन्ने गुनासो बाहेक हाम्रो सेवामा हामीले जुन क्वालिटी अफोर्ड गरेको छौँ अथवा प्रोभाइड गरेको छौँ त्यसमा चाहिँ ए यो गुनासो छ है भन्ने त्यति चाहिँ गुनासो छैन कहिले काहीँ डक्टरहरू अलिकता टाइममा आइदिए बेटर हुन्थ्यो है भन्ने गुनासो छन् मैले खुला रूपमा राख्न चाहेँ यो कुरा किनभने मैले कुनै पनि कुरा छुपाउन चाहिँ ठिक छ हामी पनि तपाईँहरू त्यही अपेक्षा गरेका छौँ अब यही तपाईँले खुला रूपले राखिरहँदा तपाईँसँग मैले कुरा गरेर तपाईँको मुखमा निकै नै मुस्कान देखिरहेको छु कि मैले निकै मुस्काइरहनु हुन्छ तपाईँ अब यो मैले कहाँ जोड्न चाहेँ भन्दा चाहिँ सरकारी अस्पतालमा जब ओपिडीभित्र चिकित्सकलाई भेट्न हामी जान्छौँ र त्यहाँ बिरामीहरूसँग उहाँले डिल गर्नुमा हुन्छ त्यतिखेर उहाँ निकै नै एग्रेसिभ अथवा एकदमै हतारमा अथवा त्यस किसिमको दोहोरो कम्युनिकेसन हुँदैन भन्ने खालका गुनासोहरू बिरामीबाट सुनिन्छ तर ठ्याक्कै प्राइभेट हस्पिटलमा आएपछि ठ्याक्कै त्यही डक्टरको व्यवहार नै परिवर्तन हुन्छ भनेर चाहिँ भन्ने गरिन्छ यो यस्तो हो अथवा यस्तो गराइएको हो अथवा तपाईँले भने जस्तो एसी भएको रुमभित्र आउनु बित्तिकै उहाँको मेन्टालिटी नै चेन्ज हुने हो अब यसलाई यसरी तपाईँ आफै पनि चिकित्सक भएको नाताले मैले यो जोड्न चाहेँ बिल्कुल यसलाई यसरी हेर्नु पर्ला के छ भने जुन सरकारी हस्पिटल हुन्छ सरकारी हस्पिटलमा एउटा त कामको असाध्यै धेरै लोड छ त्यहाँ भनौँ न एकजना डक्टर बस्नुहुन्छ ओपिडीमा जसले चाहिँ लगभग 50, 100, 150 पेसेन्ट हेर्नुपर्ने अवस्था छ त्यो कारणले गर्दाखेरि पनि त्यति आउने पेसेन्टहरूलाई सेटिस्फाई गराउनु पर्ने कुरा छ जुन चाहिँ ह्युमन नेचर हो त्यति धेरै पेसेन्टलाई टाइम दिन नसक्दा एउटा पेसेन्टलाई 1 मिनट अथवा 2 मिनट टाइम दिँदाखेरि त्यसको सबै कुराहरू कसरी जानिएला अथवा त्यो कसरी सन्तुष्ट होला तर के छ भने प्राइभेटमा त्यो भल्युम डेफिनेटली छैन त्यसो हुनाले पनि एउटा पेसेन्टलाई तपाईँ भन्नुहोस् न यसै पनि जेनरलमा 10-15 मिनटको समय जरुरत हुन्छ उसको सबै कुराहरू बुझ्न त्यो समय प्राइभेटमा तपाईँलाई प्राप्त छ तर त्यही समय गभर्मेन्टमा प्राप्त छैन एउटा त यो कारण पनि हो दोस्रो कुरा डेफिनेटली अब ह्युमन नेचर हो कसैलाई लाग्ला विभिन्न बाध्यताहरू होलान् त्यो बाध्यताहरू विभिन्न ठाउँमा आफ्नै कबरमा रहेका होलान् ती कुराहरूले पनि यसमा असर पार्छ र कहिलेकाहीँ नेचर पनि डेफिनेटली त्यस्तो होला म 100% सबै कुरा ठिक हो भन्न चाहिँ सक्दिनँ तर पनि बाध्यताहरू छन् त्रुटिहरू छन् अब सुमेर अस्पताल एउटा निजी अस्पताल निजी ढङ्गबाट व्यक्तिहरू मिलेर सञ्चालन गर्नुभएको छ यहाँहरूले अब सँगै तपाईँहरूको सामुदायिक भावना अथवा समाज केन्द्रित पनि यहाँहरूको दायित्व हुन्छ तपाईँले त्यो दायित्वलाई वहन गर्दै के गर्नुभएको छ यसमा म 3 कुरा प्रस्ट्याउन चाहन्छु एउटा चाहिँ त हामीले बेला बखतमा फ्री क्याम्प गरेको छौँ अब आजभरि यो फ्री क्याम्प भन्दाखेरि पनि एउटा फ्यासनको रूपमा मान्छेले लिएको बुझाइ छ यो अर्थमा हामी हाम्रो फ्री क्याम्पलाई बिल्कुलै लिन चाहँदैनौँ र यसमा म यहाँहरू जस्तो मिडियाकर्मीलाई के पनि रिक्वेस्ट गर्न चाहन्छु भने हामी कहाँ भएको फ्री क्याम्प र अरू ठाउँमा गरिने फ्री क्याम्पहरूमा एकपटक कम्पेयर गर्नुहोस् यहाँहरूले त्यो नजर पुर्याउनुहोस् अनि आफैले डिसिजन दिनुहोस् त्यस हुनाले एउटा फ्री क्याम्प जसमा हामीले विभिन्न सेवाहरू दिएको छौँ सुविधाहरू दिएको छौँ दोस्रो कुरा हाम्रो फ्राइडेमा 3-5 बजेसम्म सबै सुविधाहरू
OPD सेवाहरु जसमा हाम्रो इन्भेस्टिगेटिभ सेवाहरु त छैन तर OPD सेवाहरु हामीले टोटल्ली फ्री गरेको छौ हरेक फ्राइडे साँझ 3 बजे देखि 5 बजे सम्म हाम्रो सबै OPD सेवाहरु फ्री हुन्छन् त यी सबै दक्ष डाक्टरहरुबाटै गरिन्छ प्रत्येक हप्ता भइरहन्छ यो भइरहन्छ हरेक हप्ता भइरहन्छ यसमा ब्रेक छैन शुक्रबार 3 देखि 5 बजे सम्म OPD सेवा निशुल्क गरिसकेको छ दर्शकहरुलाई यो हामी जानकारी गराउँछौ विशेष जानकारी यहाँको लागि रह्यो तपाईहरुलाई फाइदा हुन सक्छ सुमेरु अस्पताल धापाखेलमा गएर प्रत्येक शुक्रबार 3 देखि 5 बजे सम्म आफ्नो स्वास्थ्य जाँच गर्न सक्नुहुन्छ परीक्षण शुल्क भने तिर्नु पर्ला अरु चाहिँ OPD फी त फ्री छ तर अरु सेवाहरु चाहिँ कुनै टेस्टहरु एक्सरे ईसीजी के गरियो भने त्यसको चार्ज गर्नु ठीक छ राम्रो कदम यहाँले सुरु गर्नुभएको रहेछ अब अलिकति तपाईँ तर फर्किन चाहन्छु म जस्तो ल्याप्रोस्कोपिसको रूपमा पनि यहाँले आफूलाई सर्जनको रूपमा पनि लामो समयदेखि क्रियाशील हुनुहुन्छ यहाँ आम दर्शकलाई बताइदिनुहोस् न के हो यो सेवा भनेर जस्तो हामी सबैले बुझेको नर्मली धेरैले बुझ्नु भएको छ ल्याप्रोस्कोपी भनेको परिवार नियोजन गर्ने एउटा पद्धति हो नर्मली यही बुझिन्छ होइन तर तपाईँ अझै प्रस्ताइदिनुहोस् न अब यो ल्याप्रोस्कोपी सर्जरीको विभिन्न नामहरू छन् यसलाई कसरी हेरौँ कसैले यसलाई दूरबीन सर्जरी भन्नुहुन्छ कसैले की होल सर्जरी भन्नुहुन्छ कसैले मिनिमल एक्सेस सर्जरी भन्नुहुन्छ कसैले मिनिमल्ली इन्भेजिभ सर्जरी भन्नुहुन्छ कुरा के हो भने पहिले सर्जरीहरू ठुलो घाउ बनाएर टोटल्ली चिरेर गरिन्थ्यो अहिले त्यही कुराहरू टेक्नोलोजीले के बनाइदियो भने सानो प्वाल बनाएर तपाईँ पेटभित्र अथवा अन्य शरीरका भागहरूमा प्रवेश गर्नुहुन्छ र त्यसलाई दूरबिनको सहायताले मोनिटरमा उतार्नुहुन्छ र विभिन्न इन्स्ट्रुमेन्टको सहायताले जुन चिरेर गर्दा हुने कुराहरू हो त्यसलाई समन्वय गर्नुहुन्छ र त्यो सर्जरी चाहिँ तपाईँले टोटल्ली पर्फर्म गर्नुहुन्छ यो हो ल्याप्रोस्कोपिक सर्जरी विशेषतः यो पेटको सर्जरीको लागि असाध्यै राम्रो पद्धति साबित भएको छ जस्तै भनौँ न गल ब्ल्याडरमा अथवा पित्त थैलीमा जसको स्टोन छ त्यो स्टोन निकाल्ने सर्जरीमा यसले एउटा रिभोल्युसन नै ल्याइदियो त्यो आधारमा पनि यसले धेरै फाइदा देखाएको छ जस्तै भनौँ न त्यो ठुलो अपरेसन गर्नु परेन ठुलो छिरफार गर्नु परेन त्यसैले बिरामीलाई दुखाइ कम भयो बिरामीलाई हस्पिटलमा बस्नुपर्ने समय कम भयो बिरामीले टोटल्ली एक्टिभ हुने समय पनि आधा नै कम ल्याइदियो यी विभिन्न बिरामीले मानसिक रूपमा जुन अपरेसन भनिसकेपछि डराउने त्यो मानसिकता पनि कम हुन्छ बिल्कुल र कस्मेटिकल्ली डेफिनेटली हेर्ने बेलामा त अपरेसनै गरेको होइन है भन्ने पनि फिल भयो यी धेरै कुराले गर्दाखेरि अहिले ल्याप्रोस्कोपिक सर्जरी असाध्यै मौलाको सर्जरी हो यसले धेरै कुराहरूमा आफ्नो पहिचान बनाएको छ र एउटा गोल्ड स्ट्यान्डर्ड भन्छौँ हामी मेडिसिनमा त्यो गोल्ड स्ट्यान्डर्ड सेवा यसले आफ्नो क्षेत्रमा ल्याउने कार्य जस्तो यो बिचमा जस्तो यो जुन सर्जरीको कुरा गर्नुभयो ल्याप्रोस्कोपीबाट गरिने सर्जरीहरू यो कस्तो के छ अब दुईवटा कुराले हेर्नुपर्छ यसमा यदि डाइरेक्टली यसमा हेर्नुभयो भने यो कस्टली देखिन्छ जुन 25-50% चिर्नुभन्दा कस्टली देखिन्छ तर इन्डाइरेक्टली हेर्नुभयो भने यो फेरि धेरै सस्तो पर्छ जस्तै भनौँ न मैले गलस्टोनको अपरेसनमा चिरेर गरेँ भने मैले मिनिमम 5 days त्यो पेसेन्टलाई हस्पिटलमा राख्नुपर्ने हुन्छ किनभने उसको पेन हुन्छ अरू विभिन्न कम्प्लिकेसनहरू पेनले गर्दाखेरि आउँछ तर मैले ल्याप्रोस्कोपी गरेँ भने आज अपरेसन गरेर भोलि पठाउन सक्ने अवस्था छ जसमा 4 दिन त्यसै पनि सेभ भयो अर्को चाहिँ चिरेर गर्दाखेरि मैले बिरामीलाई हेभी वर्क गर्न चाहिँ 6 हप्ता नगर है भन्नुपर्ने अवस्था छ तर मैले यही ल्याप्रोस्कोपी सर्जरी गरेँ भने मैले 3 हप्तामै तपाईँले जे गर्ने पनि हुन्छ भनेर उहाँलाई खुलेर भन्न सक्ने अवस्था छ त्यस हुनाले टाइमको बचत भयो दुखाइको बचत भयो यी विभिन्न कुराहरू हेर्नुभयो भने ल्याप्रोस्कोपिक सर्जरी सुरुमा अलिकति महँगो देखिए पनि समग्रतामा सस्तो अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ तपाईँसँग धेरै कुराकानी गर्ने मन हुँदाहुँदै पनि अब छुट्याउनु पर्छ मैले अन्त्यमा सुमेरु अस्पतालले आफ्ना सेवालाई अझ प्रभावकारी बनाउँदै आम जनता माझमा आफ्नो लोकप्रियतालाई बढाउनको लागि विशेष गरी मौखिक लोकप्रियता भन्दा पनि समग्र बिरामीको स्वास्थ्य उपचारको क्षेत्रमा आफ्नो पहिचानलाई अझ बढाउनको लागि चाहिँ के प्लानिङ गर्नुभएको छ होला छोटकरी बताइदिनुहोस् हजुर म यसलाई छोटकरीमै भन्न चाहन्छु एउटा त हामी कहाँ पेसेन्ट जब हाम्रो गेटबाट प्रवेश गर्नुहुन्छ उहाँहरूलाई यो फिल नहोस् कि हामी कुनै एउटा नयाँ दुनियाँमा आयौँ भन्ने फिल नहोस् भनेर हामीले प्रवेश गरेदेखि नै बिरामीलाई सम्बन्धित ठाउँमा पुर्याउन एस्कर्टिङ सर्भिसको सुविधा ल्याएको छौँ दोस्रो कुरा हाम्रो शल्यक्रिया असाध्यै जटिल प्रक्रिया हो त्यसलाई चाहिँ विभिन्न एररहरूबाट बच्नको लागि हामीले असाध्यै सावधानी
ल्याएको छौँ जसमा डब्लुएचओ को सर्जिकल सेफ्टी गाइडलाइन हामीले टोटली फलोअप गरेको छौँ र हरेक पेसेन्टलाई अपरेसन पछाडि पोस्ट अप वार्डमा पठाउँदाखेरि एउटा विशेष प्रोटोकलको हाम्रो व्यवस्था छ जसमा चाहिँ कुनै पनि कुरा भर्बल्ली भन्दा अथवा साधारण रूपमा भन्दाखेरि मिस हुने हुनाले त्यसलाई हामी एउटा प्रोटोकलको रूपमा राखेको छौँ र हामीले पोस्ट अप वार्डमा साइन गाइडलाइन भन्छ जुन युकेको असाध्यै राम्रो गाइडलाइन हो त्यो गाइडलाइनमा रहेर हाम्रो पोस्ट अप पेसेन्टहरू एउटा टिपिकल एउटा प्रोटोकलमा रहेर त्यहाँबाट सेवा पाउनुहुन्छ र हाम्रो पेसेन्टहरू जब डिस्चार्ज भएर घरमा जानुहुन्छ हामीले टेलिफोनबाट उहाँहरूलाई कमसेकम चाहिँ तपाईँको अवस्था के छ तपाईँलाई कुनै साइड इफेक्ट आयो कि आएन अथवा तपाईँले यो दिन फलोअप गर्नुपर्छ तपाईँमा केही मिस भयो कि किनभने ह्युमन एरर हो कहिले काहीँ काहीँ मिस हुनसक्छ त्यो हामी बुझ्छौँ र त्यो आधारमा पनि हामीले उहाँहरूलाई टेलिफोनमा सम्पर्क गर्छौँ र असाध्यै राम्रो फिडब्याक आएको छ हामीले चाहेको छौँ हाम्रो हस्पिटललाई एउटा यस्तो संस्था बनाऊ जसमा क्वालिटी मेन्टेन रहोस् यो अफोर्डेबल होस् आम जनतामा र हामी कमसेकम सामाजिक दायित्वबाट पनि हामी पन्छिन नसकौँ हाम्रो काम हेरेर हाम्रो बिरामीहरू खुसी रहन् किनभने बिरामीहरू खुसी भन्नु किनभने एउटा इन्स्टिट्युसनको लागि बिरामीहरू जब खुसी हुन्छन् तब त हामी खुसी हुनुपर्ने अवस्था आउँछ हस् डक्टर साहब यहाँसम्म आइदिनु भयो र केही कुराकानी गर्न पाएँ हामीले सुमेर अस्पतालको पनि धेरै पक्षबाट आम जनतालाई दर्शकहरूलाई थाहा भयो अब त्यहाँको सेवा लिन चाहनुहुनेहरूलाई पनि यसले केही सहज बनायो होला यहाँको यो व्यस्त समय बावजुद पनि हामीले समय दिनुभयो धन्यवाद छ धन्यवाद वीरेन्द्रजी म यहाँलाई पनि विशेष धन्यवाद टक्राउन चाहन्छु यहाँको जुन प्रोडक्सन युनिट छ त्यसलाई पनि म विशेष धन्यवाद टक्राउन चाहन्छु सबै समक्ष मेरो आफ्नो कुरा राख्न दिनुभयो धन्यवाद धन्यवाद आदरणीय दर्शकहरू उहाँ हुनुहुन्थ्यो डाक्टर डीबी कार्की सुमेरु अस्पतालका डिरेक्टर हुनुहुन्थ्यो उहाँ र वरिष्ठ सर्जन पनि हुनुहुन्छ उहाँसँग हामीले सुमेरु अस्पताल र समग्र स्वास्थ्य क्षेत्रका केही पक्षहरूसँग रहेर हामीले कुराकानी गर्न चाह्यौँ र हामी यही कुराकानीसँगै आजको यो श्रृङ्खलाबाट बिदा माग्छौँ अर्को बिहिबार फेरि यस्तै स्वास्थ्य क्षेत्रका विशेष व्यक्तित्वसँग कुराकानीका साथमा उपस्थित हुनेछौँ अहिले बिदा दिनुहोस्।